हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस थर्ड इयरको फाइनेन्स अन्तर्गत बोन्ड भ्यालुएसन च्याप्टर पढ्न जाँदैछौँ। र आज सुरुमा बोन्ड भ्यालुएसनको मिनिङ पढ्छौँ र त्यसपछि हामीले यसका केही इम्पोर्टेन्ट थ्योरीहरूका साथसाथै हामी फर्मुलाहरू पनि पढ्छौँ। र सुरुमा बोन्ड भ्यालुएसन भनेको के हो? जस्तै हामीले अब कुनै पनि बिजनेस अर्गनाइजेसन हुन्छ नि, उनीहरूले चाहिँ अब आफ्नो व्यवसायहरूलाई बढाउनको साथसाथै व्यवसाय गर्नको लागि चाहिँ लोनहरू लिने गर्दछन् होइन। लोनहरू लिने र साथसाथै उनीहरूले चाहिँ अब सेयर क्यापिटलहरू इस्यु गर्ने यदि कम्पनी हो भनेदेखि। र अब उसले के गर्छ त, जस्तै अब एक्सटर्नल र इन्टर्नल फाइनेन्सहरूको युज गर्ने गर्दछ। र साथसाथै उनीहरूले चाहिँ इन्टर्नल सोर्सिङ मात्र युज नगरेर चाहिँ उनीहरूले एक्सटर्नल सोर्सेस पनि युज गर्ने गर्दछ। त्यस अन्तर्गत हाम्रो जस्तै उनीहरूले डेब्ट हुन्छ नि, डिबेन्चरहरू इस्यु गर्ने र बोन्डहरू इस्यु गर्ने, त्यसरी ट्रेजरी बिल्सहरू इस्यु गर्ने गर्छ। तर यो हाम्रो ट्रेजरी बिल चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ गभर्मेन्ट अफ नेपालले मात्रै इस्यु गर्ने गर्दछ है। सर्टिफिकेट अफ द डिपोजिटहरू भइहाल्यो है। र अब विशेष गरी चाहिँ कुनै पनि संस्था अथवा अर्गनाइजेसनले चाहिँ आफ्नो बिजनेस प्लानहरूलाई प्रोजेक्टहरूलाई चाहिँ अनि फन्डिङ गर्नको लागि अथवा आफूलाई चाहिँ क्यास अथवा पैसाहरू हुन्छ नि, हो त्यो चाहिरहेको बेला चाहिँ उनीहरूले चाहिँ डिबेन्चरहरू बोन्डहरू चाहिँ इस्यु गर्ने गर्दछ पब्लिकली। हो यसरी नै हाम्रो बोन्ड पनि कम्पनीले अथवा कुनै पनि संस्था अथवा सङ्गठनले चाहिँ बोन्डलाई चाहिँ एज अ सोर्स अफ द फन्डको रूपमा चाहिँ एक्सटर्नल सोर्स अफ द फन्ड हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। जस्तै अब हामीले यो एउटा बोन्ड हुन्छ होइन, यो बोन्ड भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्ने बित्तिकै यो बोन्डमा यो भनेको के हो, एक्सटर्नल सोर्सेस अफ फाइनेन्स भनेर बुझ्नुपर्छ है। र यसै सँगसँगै अरू के हुनसक्छ त, यो यसमा चाहिँ हाम्रो इन्ट्रेस्ट पनि दिने गर्दछ। इन्ट्रेस्ट एन्ड रिपेमेन्ट अफ बोन्ड एट म्याच्युरिटी पिरियड। जस्तै एउटा फिक्स टाइमको लागि पछि अथवा 5 वर्ष अर 10 वर्ष कुनै पनि एउटा स्पेसिफाइड टाइम हुन्छ नि, हो त्यो टाइम पछि चाहिँ यो जुन बोन्ड हुन्छ नि, हो त्यो बोन्डको चाहिँ उसमा चाहिँ अब के गर्छ भन्दा फिर्ता गर्छ के, जो बोन्ड होल्डरहरू हुन्छ नि हो तिनीहरूलाई चाहिँ फिर्ता गर्ने काम गर्छ। रिपेमेन्ट अफ द बोन्ड एट द म्याच्युरिटी पिरियड, म्याच्युरिटी टाइम भनेर हुन्छ होइन। र यसरी जुन हाम्रो इन्ट्रेस्ट हुन्छ नि, यो इन्ट्रेस्ट चाहिँ हाम्रो कस्तो हुन्छ भन्दा अब हजुरहरूले थाहा नै छ के हो भन्दा चाहिँ यो इन्ट्रेस्ट भनेको चाहिँ अब मन्थली पनि हुन सकिन्छ है, मन्थली पेड गर्ने हो कि, र यसै गरी अब बाई मन्थली हो कि अथवा सेमी एनुअली हो कि, र साथसाथै अब के हुन्छ त क्वार्टरली हो कि र अथवा एनुअली हो कि, र अरू के हुन्छ त अब 365 डेजमा भने मतलब प्रत्येक दिनमा दिने हो कि के हुन्छ त। हो यसरी नै इन्ट्रेस्टहरू चाहिँ पेड गर्ने गर्दछ है। र तर हाम्रो जुन हाम्रो फेस भ्यालु हुन्छ नि, हो त्यो फेस भ्यालु चाहिँ कहिले दिन्छ त, एट द म्याच्युरिटी पिरियडमा। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ बोन्ड पनि यस्तो टाइपको हुन्छ, कुन चाहिँ फेस भ्यालु मात्रै रिडिम गरिदिने हुन्छ अथवा कुनमा चाहिँ के हुन्छ त फेस भ्यालु प्लस प्रिमियम पनि दिएर चाहिँ फिर्ता गर्ने हुन्छ है यसरी। र अब कस्तो पनि हुन्छ भन्दा चाहिँ जेनरली चाहिँ यो केस चाहिँ हुँदैन, तर फेस भ्यालुमा चाहिँ माइनस डिस्काउन्ट गरेर चाहिँ रिपेमेन्ट गर्न पनि सक्छ। यसरी विभिन्न केसहरू हुन्छ है। यो सबै केसहरू हामी बिस्तारै सबै हेर्छौँ, तर आज हामीले जस्ट कन्सेप्टहरू हुन्छ नि, जेनरली बोन्ड भनेको के हो, बोन्डको क्यारेक्टरिस्टिक्सहरू के हुन्छ भन्ने कुराहरू चाहिँ हामी यसमा हेर्न जान्छौँ। र के रहेछ त हाम्रो बोन्ड भनेको, यो बोन्ड भनेको एउटा एक्सटर्नल सोर्सेस अफ द फाइनेन्स हो। यो एक्सटर्नल सोर्सेस अफ द फाइनेन्समा के गर्ने गर्छ त, कम्पनीलाई यदि फन्ड अथवा क्यास एउटा पैसा चाहियो हुन्छ नि उसको प्रोजेक्टहरूलाई फाइनेन्स गर्न, उसको बिजनेसलाई बढाउनको लागि, हो त्यस्तो अवस्थामा चाहिँ यो बोन्डहरूले चाहिँ एकदमै हेल्प गर्ने गर्दछ। बोन्ड इस्यु गरेर चाहिँ कम्पनीले चाहिँ फन्डिङ अथवा आफ्नो व्यवसायलाई चाहिँ बढाउने काम गर्दछ, अर्थात् फाइनेन्सिङ गर्ने काम गर्दछ। र यो बोन्ड यसरी बोन्ड इस्यु गरे बापत यो बोन्ड चाहिँ अब फिर्ता गर्नुपर्ने हुन्छ कि, जेनरली केसमा चाहिँ फिर्ता गर्नुपर्ने हुन्छ। र जस्तै अब हामीले बुझौँ न, बोन्ड भने चाहिँ रिडिमेबल बोन्ड पनि हुन सकिन्छ, कन्भर्टेबल बोन्ड पनि हुन सकिन्छ, इरिडिमेबल
बोन्ड पनि हुन्छ जसलाई चाहिँ हामीले पछि रिपेमेन्ट नै गर्नु पर्दैन हो त्यस्तो केस पनि बोन्डहरू पनि हुन सकिन्छ है। विभिन्न प्रकारको बोन्ड हुन्छ तर सामान्यतया होइन बोन्डको यो फिचर्सहरू चाहिँ के हुन्छ भन्दा चाहिँ यसमा इन्ट्रेस्ट दिने गर्दछ फिक्स टाइम अफ द पिरियडमा र साथसाथै म्याचुरिटी पिरियड भइसकेपछि फेस भ्यालुमा कुनै प्रिमियम पैसा जोडेर अथवा डिस्काउन्ट दिएर चाहिँ यसरी रिपेमेन्ट गरिन्छ भन्ने कुरा चाहिँ रहेको हुन्छ। यसरी जेनरल इन्फर्मेसन अफ द बोन्ड या भइहाल्यो। यो भने चाहिँ अब जस्तै हामीले बोन्डलाई चाहिँ के पनि मान्न सक्छ भन्दा चाहिँ एउटा लङ टर्म डेब्टको रूपमा पनि लिन सकिन्छ जसलाई चाहिँ हामीले 1 वर्षभित्र नतिरेर चाहिँ 1 वर्षभन्दा पछि हुन्छ नि हो मोर देन 1 इयर पछि मात्रै रिपेमेन्ट गर्छ नि हो त्यस्तो अवस्थामा चाहिँ यो बोन्डलाई चाहिँ हामी के भन्छौँ अ लङ टर्म डेब्ट भनेर पनि मान्छौँ। अ लङ टर्म डेब्ट इन्स्ट्रुमेन्ट इस्युड बाई अ कोर्पोरेसन अर द गभर्मेन्ट भन्ने कुरा चाहिँ बुझिन्छ। कुनै पनि सरकार अथवा नेपाल सरकारले र कुनै पनि सङ्गठन अथवा संस्थाहरूले चाहिँ इस्यु गरेको एउटा लङ टर्म डेब्ट इन्स्ट्रुमेन्टलाई नै हामीले बोन्ड भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र साथसाथै अब हामीले बोन्डलाई चाहिँ अर्को तरिकाले पनि डिफाइन गर्न सक्छौँ कि त्यो भनेको चाहिँ एउटा के हो भन्दा चाहिँ एउटा यो बोन्ड भनेको चाहिँ एउटा यस्तो लङ टर्म कन्ट्र्याक्ट हो जसमा चाहिँ एउटा एग्रिमेन्ट हुने गर्दछ है। जस्तै त्यो एग्रिमेन्टमा चाहिँ के हुन्छ भन्दा चाहिँ बरोबर हुन्छ नि जुनले चाहिँ बोन्ड इस्यु गरे हुन्छ नि हो त्यो बरुवाले चाहिँ के गरे हुन्छ भन्दा चाहिँ अग्रिड गरेको हुन्छ कि म चाहिँ तिमीहरूलाई चाहिँ फिक्स टाइम पिरियड पछि चाहिँ यो बोन्डको एमाउन्ट हुन्छ नि हो त्यो चाहिँ म चाहिँ तिमीहरूलाई इन्ट्रेस्ट र प्रिन्सिपल सहित नै फिर्ता गर्छु पछि केही समयपछि पिरियड पछि भनेर चाहिँ यसरी पनि हामीले डिफाइन गर्न सक्छौँ। जस्तै अब इङ्ग्लिसमा भन्नुपर्दा के भन्नुपर्छ भन्दा अ बोन्ड इज अ लङ टर्म कन्ट्र्याक्ट अन्डर विच अ बरोवर अग्रिज टु मेक अ पेमेन्ट अफ इन्ट्रेस्ट एन्ड द प्रिन्सिपल अन स्पेसिफिक डेट्स टु द होल्डर अफ द बोन्ड भनेर चाहिँ हामीले भन्न सक्छौँ। र यसरी हाम्रो जेनरल मिनिङ अफ द बोन्ड पनि यही सकिन्छ तर हामी यसमा लेखौँ अब यति कुरा हामीले एक्जाममा लेखिसकेपछि हाम्रो मार्क्स पनि आउन सकिन्छ नि त। जस्तै बोन्ड भन्ने चाहिँ अब के हो त भन्दा एउटा यो के हो अ लङ टर्म डेब्ट अ लङ टर्म डेब्ट इन्स्ट्रुमेन्ट issued by corporation or government अथवा कुनै पनि कोर्पोरेसनले चाहिँ इस्यु गरेको एउटा लङ टर्म डेब्ट इन्स्ट्रुमेन्टलाई हामीले के भन्छौँ बोन्ड भनिन्छौँ। एउटा यो परिभाषा भयो है। र यसै गरी अर्को हाम्रो परिभाषा रहेको छ अ बोन्ड इज अ लङ टर्म कन्ट्र्याक्ट एउटा चाहिँ के हो अरे एउटा लङ टर्म कन्ट्र्याक्ट हो अरे जसमा के गरिन्छ अन्डर विच अ बरोवर अग्रिज टु मेक पेमेन्ट्स अफ इन्ट्रेस्ट एन्ड प्रिन्सिपल हो नि त प्रिन्सिपल है इन्ट्रेस्ट एन्ड द प्रिन्सिपल अन स्पेसिफिक डेट्स भनेको रहेको छ है टु द कसलाई भन्दा होल्डर अफ द बोन्ड अर्थात् जसको चाहिँ पैसाहरू हुन्छ नि हो त्यो जुन बोन्डलाई चाहिँ जसले चाहिँ के गर्छ होल्ड गरेको हुन्छ नि हो त्यसलाई चाहिँ हामी के भन्छौँ होल्डर अफ द बोन्ड्स भन्छ है टु द होल्डर यसलाई चाहिँ ओनर भनिन्छ क्या टु द होल्डर अफ द बोन्ड्स भनेर चाहिँ यसरी हामीले बोन्डलाई अर्को तरिकाबाट पनि परिभाषित गर्न सकिन्छ। र यसरी अहिलेसम्म हामीले हेरेको भनेको यो बोन्ड भनेको के रहेछ त यो बोन्ड भनेको एउटा एक्सटर्नल सोर्सेस अफ द फाइनेन्स हो जसबाट चाहिँ कुनै पनि व्यवसाय अथवा कुनै पनि कम्पनी हुन्छ नि उनीहरूले चाहिँ आफ्नो प्रोजेक्ट अथवा आफ्नो बिजनेसहरूलाई चाहिँ बढाउनको लागि चाहिँ क्यासहरू युज गर्छ नि हो त्यसलाई नै हामीले एक्सटर्नल सोर्सेस अफ द फाइनेन्स भन्छौँ। अर्थात् हामीले बाहिरी स्रोतबाट चाहिँ फाइनेन्सहरू गर्छौँ भनेदेखि कम्पनीलाई त्यस्तो अवस्थामा चाहिँ यसलाई के भनिन्छ एक्सटर्नल सोर्सेस अफ द फाइनेन्स भनिन्छ। र यसरी यो बोन्डमा चाहिँ इन्ट्रेस्ट र कुनै यसको प्रिन्सिपल एमाउन्ट हुन्छ नि प्रिन्सिपल एमाउन्ट चाहिँ पेमेन्ट गरिन्छ एट द
म्याचुरिटी पिरियड। जस्तै हाम्रो इन्ट्रेस्ट पेमेन्ट गर्ने भनेको एग्रिमेन्ट अनुसार हुन्छ कि कुनै कुनै बोन्ड चाहिँ मन्थली दिन्छ अथवा उनीहरूको एग्रिमेन्ट अनुसार हुन्छ कि सेमी एनुअल्ली र क्वार्टरली एनुअल्ली 365 डेज अनुसार चाहिँ यसरी दिन सकिन्छ भन्ने कुरा चाहिँ रहेको छ। जस्तै अब कुनै पनि बोन्ड हुन्छ नि त्यसको चाहिँ एउटा म्याचुरिटी पिरियडमा चाहिँ उनीहरूलाई प्रिन्सिपल एमाउन्ट चाहिँ रिपेमेन्ट गर्दा चाहिँ उसलाई फेस भ्यालु हुन्छ नि फ्रेस भ्यालु मात्रै दिन नै सक्छ अथवा फेस भ्यालुमा प्रिमियम केही पैसाहरू जोडेर दिन पनि सकिन्छ अथवा त्यो फेस भ्यालुमा केही रकम घटाएर पनि उनीहरूले दिन सकिन्छ। यसरी चाहिँ दिन सकिन्छ भन्ने कुरा चाहिँ रहेको छ। अब हामीलाई एउटा कुरा के हो भन्दा चाहिँ हामीलाई न्युमेरिकल गर्दा चाहिँ के थाहा हुनुपर्छ भन्दा चाहिँ मन्थली भनेपछि प्रत्येक महिना जसमा चाहिँ हाम्रो कति हुन्छ त 12 मन्थ हुन्छ यो थाहा हुनु पर्यो। र सेमी एनुअल्ली भन्नुको अर्थ के हो त भन्दा वर्षमा दुईचोटि इन्ट्रेस्ट पेमेन्ट गर्नुलाई हामी सेमी एनुअल्ली भन्छौँ भनेको यो 2 टाइम्स हुने गर्दछ। र यो मन्थलीको केसमा चाहिँ कति हुन्छ 12 टाइम्स चाहिँ इन्ट्रेस्ट दिने गर्दछ र सेमी एनुअलमा चाहिँ के हुन्छ त 2 टाइम्स चाहिँ इन्ट्रेस्ट दिने गर्दछ। र क्वार्टरलीमा के हुन्छ त क्वार्टरलीमा 4 चोटि दिन्छ भनेपछि ती 3 महिनामा गरेर चाहिँ 12 महिनामा हाम्रो एउटा एक वर्षमा चाहिँ कतिचोटि दिन्छ 4 चोटि 4 टाइम्स हुन्छ है 4 टाइम्स हुन्छ। र कस्तो हुन्छ भन्दा चाहिँ 3 मन्थ हुन्छ नि त 3 मन्थ गरेर चाहिँ यसरी 3 मन्थको ग्यापमा चाहिँ दिने गर्दछ 4 पटकसम्म भन्ने कुरा चाहिँ रहेछ। र यसरी एनुअल्लीमा चाहिँ के भन्दा चाहिँ एक वर्षमा 1 टाइम ओन्ली। र 365 डेज भने चाहिँ अनुसार हुन्छ नि प्रत्येक दिन के 1 डेज एक दिनमा इन्ट्रेस्ट दिने हो कि के हो भन्ने कुरा चाहिँ यसरी हामीले बुझ्नुपर्ने हुन्छ। अब यसरी बुझ्नुभयो होला नि त होइन। यसमा जस्तै अब मन्थली भन्ने हामीले कतिचोटि इन्ट्रेस्ट दिन्छ भनेर बुझ्नुपर्छ भन्दा 12 टाइम्स 12 पटक चाहिँ दिने गर्छ अरे एक वर्षमा। र सेमी एनुअल्ली भने चाहिँ के हो भन्दा 2 टाइम्स चाहिँ दिने गर्छ अरे। र क्वार्टरली भन्ने बित्तिकै हामीले 4 टाइम्स ती 3 मन्थको 3 हुन्छ नि 3 ती 3 मन्थको चाहिँ ग्यापमा चाहिँ गर्ने गरिन्छ। र यसरी एनुअल्लीमा चाहिँ एक वर्षमा एकचोटि जस्ट ओन्ली 1 टाइम्स मात्रै दिने गर्दछ इन्ट्रेस्ट है। र अर्को 365 डेज अर्थात् के भन्दा यसमा चाहिँ एक दिनमा इन्ट्रेस्ट दिने काम गर्दछ। यसरी चाहिँ हामीले बोन्डमा चाहिँ इन्ट्रेस्टहरू चाहिँ क्यालकुलेट गर्न सक्छौँ अथवा हाम्रो बोन्ड होल्डरहरूलाई चाहिँ कुनै पनि कम्पनीले चाहिँ यस्तो तरिकाले पनि इन्ट्रेस्टहरू चाहिँ पेमेन्ट गर्न सक्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। र अर्को भनेको के हो भन्दा अ लङ टर्म डेट इन्स्ट्रुमेन्ट इस्युड बाई द कर्पोरेसन अर द गभर्मेन्ट जसलाई हामी के भन्छौँ बोन्ड भने चाहिँ बोन्ड भनेको के रहेछ त जेनरली हामीले यसलाई बुझ्नुपर्दा बोन्ड भन्ने बित्तिकै अ लङ टर्म इन्स्ट्रुमेन्ट इस्युड बाई द कर्पोरेसन अर द गभर्मेन्ट अर्थात् यो लङ टर्म भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दा चाहिँ एक वर्षभन्दा बढी पिरियड पछि मात्रै पेड गर्ने एउटा इन्स्ट्रुमेन्ट एउटा लोन है भन्ने चाहिँ बुझ्नुपर्ने हुन्छ। अब अर्को भनेको के हो अ बोन्ड इज अ लङ टर्म कन्ट्र्याक्ट अन्डर व्हिच अ बोरोवर agrees to make a payments of the interest and the principal on the specific dates टु द होल्डर अफ द बोन्ड भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यो भनेको एउटा यस्तो कन्ट्र्याक्ट हो एउटा लङ टर्म कन्ट्र्याक्ट हो जुन चाहिँ धेरै लामो पिरियडसम्मको लागि चाहिँ रहिरहन्छ एउटा यस्तो एग्रिमेन्ट हो जसमा चाहिँ के हुन्छ त बोरोवर हुन्छ नि हो त्यो बोरोवरले चाहिँ के भन्छ भन्दा चाहिँ म केही समयपछि अब यो यसरी बोन्ड इस्यु गरेको बदलामा चाहिँ फेस भ्यालु सहित इन्ट्रेस्ट पनि दिन्छु कुनै पनि एउटा स्पेसिफिक डेटमा भन्ने कुरा चाहिँ यसरी एग्रिमेन्ट गरेको हुन्छ। कसलाई दिने त टु द होल्डर अफ द बोन्ड भन्ने कुरा चाहिँ यसरी रहेको छ। र अब हामी यहाँ हेरौँ हामीले बोन्डको जेनरली हामीले सबै कुराहरू चाहिँ क्यारेक्टरिस्टिक यसको विशेषताहरू हामीले बुझिसक्यौँ तर पनि अब हामीले एक्जाममा आउँदाखेरि कसरी लेख्ने भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ है। र हाम्रो यहाँ रहेको छ फिचर्स अर क्यारेक्टरिस्टिक्स अफ बोन्डको चाहिँ फिचर अर द क्यारेक्टरिस्टिक्स विशेषताहरू हुन्छ नि हो के छ त हाम्रो जस्तै अब हामीले बुझौँ हाम्रो बोन्डमा के हुन्छ त अघिदेखिबाट मैले के भन्दैछु फेस भ्यालु हुन्छ अर्थात् पार भ्यालु हुन्छ भन्ने कुरा चाहिँ रहेको छ है। जस्तै यसमा के हुन्छ एउटा फेस भ्यालु अर पार भ्यालु यसलाई के भन्छ बुक भ्यालु पनि भन्छौँ है यसरी बुक भ्यालु यो भनेको चाहिँ लगभग एउटै हो कि सबै होइन हो। यो जुन बोन्डले चाहिँ बोन्डको चाहिँ के हुन्छ त फेस भ्यालु अर्थ पार भ्यालु अर्थ बुक भ्यालु हुन्छ भन्ने कुरा चाहिँ रहेको छ। जस्तै अब हामीले यो फेस भ्यालु अर्थ पार भ्यालु अर्थ बुक भ्यालुलाई हामीले यसरी डिफाइन गर्नुपर्दा चाहिँ जस्तै के हुन्छ भन्दा चाहिँ अब द पार भ्यालु रिफर्स टु द
प्राइस प्रिन्टेड अर द मार्क इन द बोन्ड सर्टिफिकेट, जुन हाम्रो बोन्ड सर्टिफिकेटमा रहेको एउटा प्राइस हुन्छ नि, मूल्य हुन्छ नि, हो त्यसलाई नै हामीले चाहिँ बोन्डको चाहिँ फेस भ्यालु, पार भ्यालु अर द बुक भ्यालु भनेर बुझ्छौँ। र द स्टेटेड भ्यालु अफ एन एसेट्स इन द केस अफ द बोन्ड द फेस भ्यालु इज युजली चाहिँ कति हुनसक्छ 1000 हुन सकिन्छ। युजली हाम्रो जुन बोन्डको फेस भ्यालु कति हुनसक्छ ₹1000 अर द 1000 अर 100 है। नर्मली चाहिँ यस्तै हुने गर्दछ के, नर्मली केसमा। अरू छुट्टै केस भनेको एक्सेप्सनल केस भनेको छुट्टै छ, र हाम्रो अहिले नर्मली हुने भनेको कति छ, युजली जेनरली त यहाँ चाहिँ हाम्रो 1000 अर द 100 रुपियाँ चाहिँ हुने गर्दछ। भनेदेखि अब हाम्रो के रहेछ त यो फेस भ्यालु अर द पार भ्यालु अर द बुक भ्यालु भन्नुको अर्थ के भन्दा चाहिँ जुन हाम्रो बोन्ड सर्टिफिकेटमा रहेको हुन्छ नि एउटा भ्यालु अथवा मूल्य, एउटा प्राइस हुन्छ नि बोन्डको, हो त्यसलाई नै हामीले द पार भ्यालु अर द बुक भ्यालु अर द फेस भ्यालु रिफर्स टु द प्राइस प्रिन्टेड अर द मार्क्ड इन द बोन्ड सर्टिफिकेट भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यसरी हाम्रो फेस भ्यालु अर द पार भ्यालु अर द बुक भ्यालु पनि हाम्रो बोन्डको चाहिँ विशेषता अन्तर्गत नै पर्ने गर्दछ। र अर्को नम्बर 2 मा रहेको चाहिँ यसरी कुपन रेट। कुपन रेट भनेपछि अब हामीले अब अरूहरू डिबेन्चरहरू केसमा हामीले के बुझिरहेको हुन्छ भने जहिले पनि हामीले इन्ट्रेस्ट रेट भनेर सुनिरहेको हुन्छ है। यसरी के भनेर सुनिरहेको हुन्छ हामीले, इन्ट्रेस्ट रेट भनेर सुनिरहेको हुन्छ। के हुन्छ अरे, इन्ट्रेस्ट रेट। यसरी हामीले इन्ट्रेस्ट रेट भनेर हुन्छ जेनरली डेब्ट अथवा उसको केसमा, डिबेन्चरको केसहरूमा। तर हामीले यो इन्ट्रेस्टलाई नै, इन्ट्रेस्ट रेटलाई नै हामीले बोन्डको कन्डिसनमा, बोन्डको हकमा चाहिँ हामीले के भन्छौँ त, कुपन रेट भनेर भन्छौँ। जस्तै हाम्रो कुपन रेट एक्जाम्पलको लागि अब 10% हुन सकिन्छ, 12% हुन सकिन्छ, 16% हुन सकिन्छ। यसरी पर्सेन्टेजहरू हुन्छ नि, हो यो चाहिँ मन्थली अर बाई मन्थली अर सेमी एनुअल्ली अर क्वार्टरली एनुअल्ली जे पनि हुन सकिन्छ नि हाम्रो कुपन रेट है, जुन कुरा हामीले यहाँ अलरेडी पढिसक्यौँ यो कुरा। यसरी र अब हामीले बोन्डको पनि इन्ट्रेस्ट रेट हुन्छ अर कुपन रेट हुन्छ भनेर हामीलाई थाहा हुनु पर्यो। जस्तै अब हुन्छ नि द स्टेटेड रेट अफ द इन्ट्रेस्ट अन द बोन्ड द एनुअल इन्ट्रेस्ट पेमेन्ट डिभाइडेड बाई द बोन्ड्स पार भ्यालु भन्ने कुरा चाहिँ यसरी हाम्रो कुपन रेटमा हुने गर्दछ। अब हाम्रो जुन यो बोन्ड हुन्छ नि, बोन्डमा चाहिँ अब कुनैमा चाहिँ इन्ट्रेस्ट नदिने भन्ने कुरा चाहिँ रहेको हुन्छ। तर युजल्ली हुन्छ नि, युजल्लीमा चाहिँ सामान्यतया चाहिँ हाम्रो बोन्डमा कुपन रेट अर्थात् इन्ट्रेस्ट रेट फिक्स इन्ट्रेस्ट रेट हुन्छ नि, सर्टेन % इन्ट्रेस्ट रेट भन्न बुझ्छौँ होइन। हो त्यस्तो अवस्थामा चाहिँ हाम्रो के हुन्छ त, बोन्डमा चाहिँ इन्ट्रेस्ट दिने गर्दछ। जस्तै यहाँ लेखौँ, यसमा रहेको छ युजली bonds pay certain % interest, सर्टेन पर्सेन्ट इन्ट्रेस्ट दिन्छन्। तर हाम्रो एक्सेप्सन छ, के हो त भन्दा एक्सेप्ट जिरो कुपन बोन्ड्स भन्छ। जिरो कुपन बोन्ड्सको हकमा चाहिँ त्यहाँ चाहिँ कुनै पनि इन्ट्रेस्ट दिने कुरा चाहिँ हुँदैन भन्ने कुरा चाहिँ यहाँ रहेको छ। तर अरू सबै केसहरू हुन्छ नि, अरू सबै बोन्डहरूमा चाहिँ त्यसको फेस भ्यालुमा चाहिँ के दिने गर्छ त, कुपन रेट अर्थात् इन्ट्रेस्ट दिने गर्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। कुपन bonds on its face value to the holder। र यसरी चाहिँ जुन हाम्रो कुपन रेट हुन्छ नि, जुन चाहिँ फिक्स्ड टाइममा चाहिँ दिने गर्दछ र त्यो चाहिँ जेनरली चाहिँ कन्स्ट्यान्ट हुने गर्दछ है। जेनरली कुपन्स आर पेड अन द सेमी एनुअल्ली है, सेमी एनुअल्ली चाहिँ दिने गर्दछ सामान्यतया चाहिँ हाम्रो बोन्डमा। र अरू पनि हुन सकिन्छ नि, जस्तै एनुअली हुन सकिन्छ, मन्थली हुन सकिन्छ होइन, यसरी क्वार्टरली हुन सकिन्छ। हो यसरी हाम्रो कुपन रेट्स पनि हुने गर्छ भन्ने कुरा चाहिँ हाम्रो बोन्ड्सको फिचर्स अर्थात् क्यारेक्टरिस्टिक्स अन्तर्गत नै पर्ने गर्दछ। र यसरी अर्को हाम्रो विशेषता अन्तर्गत पर्ने गर्दछ। हामीले कुन पढ्यो अहिले भनेको
एउटा फेस भ्यालु अर द पार भ्यालु अर द बुक भ्यालु पढिसक्यौँ र अर्को भनेको कुपन रेट र हाम्रो नम्बर 3 मा रहेको छ कन्भर्टेबिलिटी, जस्तै अर्थात् कन्भर्टिबिलिटी हुन्छ नि, जसलाई चाहिँ हामीले कन्भर्ट गर्न सक्छौँ। जस्तै अब हाम्रो बोन्डहरूलाई चाहिँ कुनै पनि अब इक्विटी सेयरहरूमा कन्भर्ट गर्ने है, प्रिफरेन्स सेयरहरूमा कन्भर्ट गर्ने अथवा कुनै पनि अदर इन्स्ट्रुमेन्टको फर्ममा चाहिँ कन्भर्ट गर्न पनि सकिन्छ भन्ने कुरा चाहिँ यो हाम्रो कन्भर्टेबिलिटीको पोइन्टले गर्ने गर्दछ। हेरौँ है, त्यसमा के लेखेछ, कन्भर्टेबिलिटी र जस्तै इन सम बोन्ड्स इस्युअर मे अट्याच कन्भर्टेबिलिटी फिचर्स एज द स्विटनियर भन्ने कुरा चाहिँ रहेको छ। इट गिभ्स द स्पेसिफिक राइट टु द होल्डर अफ द बोन्ड टु कन्भर्ट दियर बोन्ड इन्टु द फिक्स्ड नम्बर अफ द कमन स्टक एट प्री अरेन्ज प्राइस एट अ specified time period. This feature may also be advantage to the issuer. It improves the marketability of the bond and adds the flexibility in the capital structure भन्ने कुरा चाहिँ रहेको छ। अर्थात् के हो भन्दा चाहिँ कुनै पनि बोन्ड हुन्छ नि, हो त्यो बोन्डलाई चाहिँ कुनै पनि बोन्डहरू, सबै बोन्ड त होइन तर कुनै पनि यस्तो बोन्डहरू हुन्छ त्यो बोन्ड चाहिँ कन्भर्ट हुन सकिन्छ आफ्टर अ स्पेसिफाइड पिरियड। कुनै पनि एउटा स्पेसिफाइड पिरियड पछि चाहिँ जुन त्यो बोन्ड चाहिँ कमन स्टक अर्थात् इक्विटी सेयरहरूमा चाहिँ परिणत गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। र यसरी कन्भर्ट गर्ने प्राइस हुन्छ नि, हो त्यो प्राइस चाहिँ हाम्रो स्पेसिफाइड पनि हुन सकिन्छ, जुन जसलाई चाहिँ हामीले प्रिडिटरमाइन पनि गरिएको हुन्छ भन्ने कुरा चाहिँ यो हाम्रो कन्भर्टेबिलिटीले चाहिँ गर्ने गर्दछ। र अर्को यसै गरी हाम्रो फिचर्स अन्तर्गत पर्ने गर्छ नम्बर 4 मा कल प्रोभिजन। कल प्रोभिजन भनेको मतलब के हो भन्दा चाहिँ जस्तै हाम्रो बोन्डले चाहिँ के हुन्छ भने बोन्डहरू चाहिँ इस्यु गर्दाखेरि चाहिँ यस्तो प्रोभिजन राखिएको हुन्छ जसमा चाहिँ कल प्रोभिजन रहेको हुन्छ र यो दिस प्रोभिजन इज अट्याच एज द सेफ्टी मेजर्स फर द इस्युअर भन्ने कुरा चाहिँ रहेको छ है। यो जुन यो कल प्रोभिजन राखेको हुन्छ नि, हो यो कल प्रोभिजन चाहिँ किन राखिएको भन्दा चाहिँ यो इस्युअरहरूको सेफ्टीको लागि चाहिँ राखिएको हुन्छ है। बाई इस्युइङ द दिस राइट द बोन्ड्स इस्युअर can redeem the bond or the can buy back the bond by paying the call price before the maturity भन्ने कुरा चाहिँ रहेको छ है। र when the market interest rate drops then it is beneficial to the call the bond before the maturity। अर्थात् के हो भन्दा चाहिँ कुनै पनि बोन्डको, हो त्यो बोन्डको चाहिँ यदि मार्केटमा चाहिँ प्राइस एकदमै घटिरहेको छ, मार्केट इन्ट्रेस्ट रेट एकदम घटिरहेको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यो जुन हुन्छ नि म्याचुरिटी भन्दा पहिला नै यो बोन्डलाई चाहिँ कल गर्न सकिन्छ यो इस्युअरले, बोन्ड इस्युअरले भन्ने कुरा चाहिँ रहेको छ। त्यो भनेको चाहिँ फाइदा हुनेछ त्यो इस्युअरलाई, अर्थात् कुनै पनि कम्पनी जसले चाहिँ बोन्ड चाहिँ इस्यु गरिरहेको हुन्छ उसले चाहिँ यदि त्यो बोन्डको इन्ट्रेस्ट मार्केट इन्ट्रेस्ट भनौँ न, मार्केट इन्ट्रेस्ट रेट चाहिँ ड्रप्स भइरहेको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ उसले चाहिँ म्याचुरिटी बिफोर म्याचुरिटी भने चाहिँ म्याचुरिटी पिरियड हुन्छ नि, हो त्यो म्याचुरिटी पिरियडभन्दा अगाडि नै चाहिँ उसले चाहिँ त्यो बोन्डलाई चाहिँ कल गर्न सक्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ, यो कल प्रोभिजनले गर्ने गर्दछ। जस्तै अब यसै गरी अर्को रहेको छ हाम्रो बोन्डको फिचर्स अन्तर्गत इन्डेन्चर। अर्थात् के भन्दा चाहिँ इन्डेन्चर भन्ने बित्तिकै एउटा लिगल एग्रिमेन्ट अथवा एउटा कन्ट्र्याक्टलाई बुझ्ने गर्दछ है, जसमा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा यस्तो टर्म्स एन्ड द कन्डिसन रहेको हुन्छ है। त्यो बोन्डमा चाहिँ इस्यु गर्दा चाहिँ कस्तो कस्तो बोन्ड इस्यु गर्ने बेला ठ्याक्क टाइम हुन्छ अथवा बोन्ड इस्यु गर्नुभन्दा अगाडि एउटा टर्म्स एन्ड द कन्डिसन के गर्न हुने के गर्न नहुने, कतिखेर इन्ट्रेस्ट पेमेन्ट गर्ने, रिपेमेन्ट कतिखेर गर्ने, प्रिन्सिपल टाइमहरू हुन्छ नि, प्रिन्सिपलहरू अब मन्थली हो कि बाई मन्थली हो कि है, यसरी इन्ट्रेस्ट कुन टाइममा दिने र साथसाथै अब यदि कुनै पनि पार्टीले डिफल्ट गर्यो भने, कुनै पनि पार्टीले अब एकअर्कामाथि अब हार्मफुल हुने काम गर्यो भने, अगेन्स्ट त हुन्छ नि एउटा अगेन्स्ट हुने काम गर्यो भने, अनि कसैले चाहिँ अब एग्रिमेन्टलाई ब्रेक गर्यो भने त्यस्तो अवस्थामा के पनिसमेन्ट दिने भने जस्तो सबै कुराहरू चाहिँ हाम्रो यो इन्डेन्चरले चाहिँ इन्क्लुड गर्ने गर्दछ। जस्तै हाम्रो एन इन्डेन्चर इज जस्ट अ लिगल डकुमेन्ट, एउटा यस्तो लिगल कानुनी डकुमेन्ट कानुनी कागजपत्र भनेर बुझ्नुपर्ने हुन्छ है। यो एउटा इन्डेन्चर अर्थात् यसले चाहिँ के भन्नु बुझिन्छ, यसमा कानुनी कागजपत्र जसले चाहिँ धेरै कुराहरू चाहिँ इन्क्लुड गर्ने गर्दछ। जस्तै अब डेबसँग सम्बन्धित अर्थात् एउटा लोनसँग हुन्छ यो बोन्डसँग सम्बन्धित धेरै प्रकारका टर्म्स एन्ड द कन्डिसनहरू चाहिँ इन्क्लुड गर्ने गर्दछ।
जस्तै अब यो बोन्ड भने नि अघि भने जस्तै यो बोन्ड कन्भर्ट हुने कि नहुने, साथसाथै अब यो बोन्डको अब कुनै पनि पार्टीले चाहिँ आफ्नो एग्रिमेन्टमा लेखिएका भन्दा बियोन्ड द काम गर्यो भने है, अगेन्स्ट द काम गर्यो भने, एकअर्कालाई हार्म हुने काम गर्यो भने र यसरी आफ्नो राइट्स एन्ड रेस्पोन्सिबिलिटिजहरू चाहिँ सुरक्षित गर्नको लागि चाहिँ यो इन्डेन्चर चाहिँ राख्ने गरिन्छ भनेर चाहिँ अब रहेको छ है यसमा त। र अब हामीले सामान्यतः इन्डेन्चर भन्ने बित्तिकै के बुझ्ने पर्ने हुन्छ, द लिगल एग्रिमेन्ट, the legal agreements or contracts that includes terms and conditions, terms and the conditions हैन, conditions of terms and the condition of the bond issue भन्ने कुरा चाहिँ रहेको छ है। एकदम सजिलो छ कि यसमा केही पनि छैन। र यसै गरी अर्को रहेको छ नम्बर 6 मा हाम्रो डिबेन्चरको विशेषता अन्तर्गत, डिबेन्चर होइन के हो, यो हाम्रो बोन्ड होइन। जस्तै यो एउटा डेब्ट बोन्ड हो नि त फेरि होइन, डेब्ट बोन्ड हो। ट्रस्टी, ट्रस्टी भने चाहिँ अब के हो भन्दा चाहिँ यो जुन ट्रस्टी हुन्छ नि यो भनेको एउटा थर्ड पार्टिज हो। के भनेर बुझ्नु पर्ने हामी, ट्रस्टी भन्ने बित्तिकै एउटा थर्ड पार्टी हो है, जसले चाहिँ हाम्रो जुन बोन्ड होल्डर हुन्छ नि हो, बोन्ड होल्डरको चाहिँ उसको हक अधिकारको सुरक्षा गर्नको लागि चाहिँ यो थर्ड पार्टी अर्थात् ट्रस्टीको चाहिँ इस्टाब्लिस भएको हुन्छ, जसले चाहिँ यो बोन्ड होल्डरहरूको चाहिँ रिप्रेजेन्ट अथवा अर्थात् प्रतिनिधित्व गर्ने काम चाहिँ हाम्रो ट्रस्टीले गर्दछ है। र ट्रस्टी भनेको चाहिँ जस्तै के हुन्छ भन्दा चाहिँ जसले चाहिँ जुन बोन्ड होल्डरको अनि प्रोटेक्सन गर्ने गर्छ चाहिँ उनीहरूको क्लेमहरू हुन्छ नि, उनीहरूले पाउनुपर्ने अधिकार, उनीहरूको दायित्वदेखि लिएर सबै कुराहरूको चाहिँ प्रोटेक्सन गर्ने काम चाहिँ यो हाम्रो बोन्ड होल्ड के हुन्छ, यो ट्रस्टीले नै गर्ने गर्दछ। जेनरली बोन्ड्स आर इस्युड टु द लार्ज नम्बर अफ द इन्भेस्टर एट द टाइम। ट्रस्टी प्लेज अ भाइटल रोल टु फेसिलिटेट द ट्रान्जेक्सन। अ लिगल प्रोभिजन, अ लिगल पर्सन अर द कोर्पोरेसन क्यान कम्प्लिट टु एक्ट एज अ ट्रस्टी भन्ने कुरा चाहिँ रहेको छ। र भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो, यो ट्रस्टी भन्ने बित्तिकै एउटा यस्तो थर्ड पार्टी हो जसले चाहिँ जुन डिबेन्चर होल्डर अथवा बोन्ड होल्डर हुन्छ नि हो, त्यो बोन्ड होल्डरहरूलाई चाहिँ प्रतिनिधित्व गर्नुको साथसाथै उनीहरूको हक अधिकारहरूलाई चाहिँ सुनिश्चित गर्नको लागि अथवा त्यसको सुरक्षा गर्नको लागि चाहिँ हाम्रो ट्रस्टी चाहिँ रहेको हुन्छ। जुन यो हाम्रो ट्रस्टी चाहिँ इस्टाब्लिस कतिखेर गर्छ भन्दा चाहिँ जब यो बोन्ड इस्यु गर्छ नि हो, त्यतिखेर नै इस्टाब्लिस गर्ने गर्दछ। र यसै गरी अर्को हाम्रो नम्बर 7 मा रहेको छ सिङ्किङ फन्ड। सिङ्किङ फन्ड भने चाहिँ अब हाम्रो के भयो त भनेको भन्दा चाहिँ सिङ्किङ फन्ड भन्ने बित्तिकै अब हामीले बोन्ड त लिएको हुन्छ होइन, बोन्ड त इस्यु गरे सुरुमा, यसरी बोन्ड इस्यु गरेर अब हामीले कलेक्सन पनि गऱ्यो नि त फन्डहरू है जेनरल पब्लिकबाट। यसरी हाम्रो जेनरल पब्लिकबाट फन्डहरू कलेक्ट गरेपछि के हुन्छ त भन्दा हाम्रोसँग एउटा दायित्व हुन्छ, त्यो भनेको हामीले इन्ट्रेस्ट पेड गर्नुपर्ने हुन्छ र साथसाथै प्रिन्सिपल एमाउन्टहरू सबै पेड गर्नुपर्ने हुन्छ नि त एट द स्पेसिफाइड टाइम पिरियड हुन्छ नि हो। यस्तो अवस्थामा चाहिँ यो सिङ्किङ फन्ड चाहिँ अब सिङ्किङ फन्ड चाहिँ किन मेन्टेन गर्छ भन्दा चाहिँ यो अब कुनै पनि स्पेसिफाइड टाइम पिरियड पछि चाहिँ अब हामीले रिडिम गर्नुपर्ने हुन्छ नि त, रिडिमेबल डिबेन्चरको हकमा चाहिँ यसरी बोन्डहरू चाहिँ रिडिम गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दा यसरी रिडिम गर्नुपर्ने कन्डिसनहरूमा चाहिँ यो सिङ्किङ फन्डहरू मेन्टेन गरिन्छ। यसरी सिङ्किङ फन्ड मेन्टेन चाहिँ हामीलाई भविष्यमा गएर चाहिँ बोन्ड होल्डरहरूलाई चाहिँ बोन्ड रिपेमेन्ट गर्नुपर्ने हुन्छ नि त हो। रिपेमेन्ट गर्नलाई चाहिँ हामीलाई चाहिँ सहज होस्, हामीलाई चाहिँ क्यास अभाइलेबल होस्, हामीले चाहिँ समयमा नै डिबेन्चर बोन्ड होल्डरहरूलाई चाहिँ यसरी क्यासहरू चाहिँ पेमेन्ट गर्न सकौँ भने एउटा उद्देश्यले चाहिँ यी सिङ्किङ फन्डहरू चाहिँ इस्टाब्लिस गरिएको हुन्छ। यसरी सिङ्किङ फन्डहरू हुन्छ नि हो इस्टाब्लिस गर्न सकिएन भनेदेखि त्यस्तो अवस्थामा यो सिङ्किङ फन्ड नसकिएको अवस्थामा के हुन्छ भन्दा चाहिँ अब एनुअल्ली दिने हो कि एउटा इन्स्टलमेन्टमा दिने हो कि यो रिपेमेन्ट गर्ने हो कि बोन्ड होल्डरहरूलाई होइन। अब त्यस्तो कुराहरू चाहिँ रहेको छ यसमा। जस्तै फर्स्टली the issuing companies make the cash payments to the trustee for the redemption of the bond as a call price which is used to call the bond by their serial number on the lottery price भनेको छ है। र सेकेन्डली चाहिँ कसरी दिन सक्छ भन्दा चाहिँ द फन्ड इज अभाइलेबल टु इस्युइङ फ्रम टु पर्चेज बोन्ड इन द ओपन मार्केट एन्ड द डेलिभर टु द बोन्ड टु द
ट्रस्टी भन्ने कुरा चाहिँ यसरी रहेको छ है। जस्तै यो सिङ्किङ फन्ड भनेको चाहिँ एउटा यस्तो प्रोभिजन हो जसले चाहिँ के गर्छ भन्दा चाहिँ जसले अर्डरली रूपमा हुन्छ नि रिटायरमेन्ट गर्न सकिन्छ, बोन्डहरूलाई चाहिँ रिपेमेन्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ रहेको छ। जस्तै हामी यहाँ लेखिदिउँ न त्यसमा है, सिङ्किङ फन्ड भन्ने बित्तिकै हामीले के बुझ्नु परिन्छ, एउटा यस्तो व्यवस्था हो है, अ प्रोभिजन इन अ बोन्ड कन्ट्र्याक्ट that facilitate the orderly retirement of the bond भन्ने कुरा चाहिँ रहेको छ है। अफ द बोन्ड इस्यु भने चाहिँ अब रिटायरमेन्ट अर्थात् रिपेमेन्ट गर्ने के बोन्डहरूलाई चाहिँ समयमा नै पछि स्पेसिफाइड टाइम पिरियड हुन्छ नि, तोकिएको समय अवधिभित्रमा चाहिँ तिर्नको लागि हुन्छ रिपेमेन्ट है, रिपेमेन्ट अफ द बोन्ड भन्ने कुरा चाहिँ रहेको छ, फिर्ता गर्ने के। र यसरी हाम्रो अर्को लास्ट रहेको छ हाम्रो बोन्डको फिचर्स अन्तर्गत नम्बर 8 मा प्रोटेक्टिभ क्लज। हामीले यसरी यो बोन्डलाई चाहिँ किन प्रोटेक्टिभ क्लज पनि भनेर चिनिन्छौँ भन्दाखेरि चाहिँ किन भन्दाखेरि चाहिँ यो बोन्ड भनेको एउटा दुईवटा पक्ष हुन्छ नि त। एउटा भनेको बोन्ड इस्युअर कम्पनी जुन चाहिँ हाम्रो कम्पनी हुन्छ, एउटा के हुन्छ, एउटा कम्पनी हुन्छ, अर्को भनेको के हुन्छ त बोन्ड होल्डर हुन्छ है, बोन्ड होल्डर हुन्छ। र यो कम्पनी हुन्छ, यो कम्पनीले के गरेको हुन्छ त बोन्ड इस्यु गरेको हुन्छ नि त हो। यसरी बोन्ड इस्यु गर्ने टाइममा चाहिँ यो बोन्ड होल्डर र यो बोन्ड इस्युअर हुन्छ नि हो, यसलाई बोन्ड इस्युअर भनिन्छ हो, त्यो बिच एउटा के हुन्छ त कन्ट्र्याक्ट अर्थात् एउटा एग्रिमेन्ट हुन्छ। कन्ट्र्याक्ट अरू के हुन्छ हाम्रो एग्रिमेन्ट हुन सकिन्छ है, कन्ट्र्याक्ट अर एग्रिमेन्ट हुन सकिन्छ। यसरी हाम्रो कन्ट्र्याक्ट अर एग्रिमेन्ट हुँदाखेरि के हुनसक्छ त, यसलाई हामीले कन्ट्र्याक्ट नै भनौँ न होइन, एउटा कन्ट्र्याक्ट जसमा चाहिँ के गर्ने कस्तो गर्नुहुने कुरा जस्तो प्रोटेक्टिभ क्लज राखेको हुन्छ कि एक अर्काले हार्म गर्यो भने अथवा कुनै पनि एउटा पार्टीले चाहिँ डिफल्ट गर्यो भने अर्थात् कम्पनीले चाहिँ समयमा चाहिँ अनि रिपेमेन्ट गर्न भनेदेखि हो, त्यस्तो अवस्थाको कुराहरू चाहिँ एउटा कन्ट्र्याक्टमा लेखिएको हुन्छ है। त्यसले गर्दाखेरि चाहिँ हाम्रो बोन्ड होल्डरहरूलाई चाहिँ सुरक्षित गर्ने काम गर्छ कि उनीहरूको हक अधिकारहरूलाई चाहिँ सुनिश्चित गर्ने काम गर्छ। त्यसै कारणले गर्दा चाहिँ यो हामीले बोन्डलाई चाहिँ एउटा प्रोटेक्टिभ क्लज भनिन्छ। विदाउट एग्रिमेन्ट हाम्रो बोन्डहरू चाहिँ इस्यु हुँदैन भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यसरी हामीले आज फिचर्स अफ द द क्यारेक्टरिस्टिक अफ द बोन्ड अन्तर्गत हामीले के पढ्यौँ त्यसमा फेस भ्यालु अर द पार भ्यालु अर द बुक भ्यालु है। जस्तै हाम्रो के हुन्छ सामान्यतया चाहिँ 1000 और 100 हुने गर्दछ है पर बोन्ड है, एउटा बोन्डको चाहिँ 1000 और द 100 हुने गर्दछ। साथसाथै हाम्रो कुपन रेट अर्थात् इन्ट्रेस्ट रेट भनेर पनि बुझ्छौँ है। र इन्ट्रेस्ट रेट्स हाम्रो विशेष गरी चाहिँ युज गर्ने भनेको डिभेन्चरमा युज गर्छ, तर बोन्डको हकमा चाहिँ कुपन रेट भनेर चाहिँ हामीले युज गर्छौँ। जस्तै कुपन रेटहरू हाम्रो कति हुनसक्छ, एक्जाम्पलको लागि 10% हो कि 12% हो कि 16% हो कि है। जस्तै यहाँ रहेको छ युजली बोन्ड्स पे सर्टेन % इन्ट्रेस्ट एक्सेप्ट 0 कुपन बोन्ड्स। अर्थात् के हो भन्दा चाहिँ सामान्यतया चाहिँ कुनै पनि कम्पनीले चाहिँ बोन्डहरूमा चाहिँ इन्ट्रेस्ट अथवा कुपन रेट हुन्छ नि हो, त्यो चाहिँ दिने गर्दछ, तर हाम्रो 0 कुपन बोन्डमा चाहिँ इन्ट्रेस्ट दिँदैन भन्ने कुरा रहेको छ। जुन हाम्रो कुपन रेट अथवा इन्ट्रेस्ट हुन्छ नि हो, त्यो इन्ट्रेस्ट चाहिँ केमा दिन्छ भन्दा चाहिँ अन इट्स फेस भ्यालु, उसको चाहिँ एउटा फेस भ्यालुमा चाहिँ दिने गर्दछ। जस्तै हाम्रो फेस भ्यालु भनेको थाहा नै छ, हाम्रो 100 र 1000 हुन सकिन्छ सामान्यतया है। र अर्को भनेको कन्भर्टिबिलिटी पनि भनिन्छ होइन, कन्भर्टिबिलिटी यसलाई चाहिँ कन्भर्टमा गर्न सकिन्छ कि कमन स्टक होल्डरहरूमा। यो जुन बोन्ड हुन्छ आफ्टर स्पेसिफाइड पिरियड पछि एउटा प्री अरेन्ज प्राइस अथवा एउटा प्राइस हुन्छ नि हो, तोकिएको प्राइस हुन्छ नि हो, त्यसमा चाहिँ कन्भर्ट गर्न सकिन्छ यो बोन्डलाई चाहिँ कमन स्टक अर्थात् इक्विटी सेयरमा भन्ने कुरा चाहिँ रहेको छ। र अर्को भनेको हाम्रो कल प्रोभिजन पनि राखिएको हुन्छ हाम्रो बोन्डमा है। र जुन चाहिँ हाम्रो बेनिफिसियल चाहिँ कसलाई हुन्छ भन्दा चाहिँ कम्पनी इस्युइङ बोन्डलाई चाहिँ हुने गर्दछ। अर्को भनेको इन्डेन्चर भनेको के हो भन्दा चाहिँ अब सामान्यतया इन्डेन्चर भन्नु बित्तिकै हामीले चाहिँ एउटा कानुनी कागजपत्र जसले चाहिँ
हाम्रो बोन्ड इस्यु गर्दा अथवा बोन्ड इस्युसँग सम्बन्धित विभिन्न प्रकारका टर्म्स एन्ड द कन्डिसनहरू चाहिँ इन्क्लुड गर्ने गर्दछ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है। द लिगल एग्रिमेन्ट्स अर द कन्ट्र्याक्ट द्याट इन्क्लुड्स टर्म्स एन्ड कन्डिसन अफ द बोन्ड इस्यु भन्ने कुरा चाहिँ छ। र यसरी अर्को भनेको ट्रस्टी। ट्रस्टी भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो, एउटा यस्तो थर्ड पार्टी हो है जसले चाहिँ हाम्रो बोन्ड होल्डरहरूको हक अधिकारहरूलाई सुनिश्चित गर्ने काम गर्दछ, प्रोटेक्सन गर्ने काम गर्दछ है। प्रोटेक्सन अफ थियर क्लेम भन्ने कुरा रहेको छ है। यसरी थर्ड पार्टी। र अर्को भनेको सिङ्किङ फन्ड भने, सिङ्किङ फन्ड भन्ने बित्तिकै अब रिपेमेन्ट गर्नको लागि मेन्टेन गरेको एउटा फन्ड है भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अ प्रोभिजन इन अ बोन्ड कन्ट्र्याक्ट द्याट फेसिलिटेट्स द अर्डरली रिटायरमेन्ट अर द रिपेमेन्ट अफ द बोन्ड इस्यु भन्ने कुरा चाहिँ रहेको छ। अर्को भनेको हाम्रो लास्टमा रहेको छ हाम्रो प्रोटेक्टिभ क्लज। प्रोटेक्टिभ क्लज भने चाहिँ के हो त, जसले चाहिँ एउटा एग्रिमेन्ट अथवा कन्ट्र्याक्ट इन्क्लुड गर्ने गर्दछ, जसले गर्दा चाहिँ कम्पनी र बोन्ड होल्डरहरूलाई चाहिँ कानुनी रूपमा चाहिँ बाँध्ने गर्दछ, सुनिश्चित गर्ने गर्दछ एक अर्काको हक अधिकारहरू भन्ने कुरा नै रहेको छ है एउटा होइन। र अर्को भनेको अब जस्तै हामीले अब विशेष गरी यो बोन्ड च्याप्टरमा चाहिँ यो बोन्डलाई चाहिँ हामीले कसरी भ्यालु गर्ने त, बोन्डको हाम्रो भ्यालु कति हुन्छ त आजको पिरियडमा भन्ने कुराहरू चाहिँ हामीलाई चाहिँ एक्जाममा सोधिएको हुन्छ कि। जस्तै हामीलाई क्वेसनमा कस्तो भन्न सक्छ भन्दा चाहिँ सबै अनि जस्तै इन्ट्रेस्ट रेट अथवा कुपन रेटहरू र उनीहरूको म्याचुरिटी पिरियडहरूदेखि लिएर अनि उनीहरूको रिक्वायर्ड रेट अफ द रिटर्न अर्थात् कस्ट अफ द बोन्डहरू सबै दिएर चाहिँ हामीलाई बोन्डको चाहिँ भ्यालुएसन कति हो त, बोन्डको भ्यालुएसन गर है भन्छ होइन। बोन्डको चाहिँ भ्यालु गर, बोन्डको चाहिँ आजको डेटमा चाहिँ कति भ्यालु छ भन्ने कुरा चाहिँ यसो सोध्न सक्छ है। त्यसलाई नै हामीले बोन्ड भ्यालुएसन भन्न सक्छौँ। जस्तै अब हामीले बोन्ड भ्यालुएसनमा चाहिँ हामीले आजको भ्यालु हुन्छ नि हो, आजको डेटमा हाम्रो कुनै पनि बोन्डको चाहिँ भ्यालु कति छ भन्नेलाई चाहिँ हामीले त्यसलाई इन्ट्रिन्सिक भ्यालु अफ द बोन्ड पनि भन्न सक्छौँ कि। जस्तै हामीले भ्यालु अफ बोन्ड कहिलेको भन्दा चाहिँ आज टुडेको, आजको होइन, आजको भन्नको लागि हाम्रो चाहिँ यसलाई के पनि भन्न सकिन्छ, इन्ट्रिन्सिक भ्यालु अफ द बोन्ड है। इन्ट्रिन्सिक भ्यालु अफ द बोन्ड अर्थात् के हो भन्दा चाहिँ यो इन्ट्रिन्सिक भ्यालु अफ द बोन्ड भन्नुको अर्थ के हो भन्दा हामीले चाहिँ कुनै पनि बोन्ड चाहिँ आजको डेटमा चाहिँ कतिमा किन्न सक्छौँ त, मिनिमम हामीले कति तिर्ने त यो बोन्डलाई भने चाहिँ होइन, यसमा भनौँ न, यसमा मिनिमम हामीले कुनै पनि बोन्डलाई चाहिँ कति तिर्ने भन्ने कुरा चाहिँ रहेको चाहिँ मिनिमम कति तिर्ने आजको डेटमा भन्ने कुरा चाहिँ बुझ्छौँ कि। जस्तै यो इन्ट्रिन्सिक भ्यालु अफ द बोन्ड भनेको यति एक्ज्याक्ट भ्यालु अफ द बोन्ड के यतिमा चाहिँ हामीले किन्यौँ। जस्तै हाम्रो इन्ट्रिन्सिक भ्यालु अफ द बोन्ड चाहिँ हाम्रो कति आयो भन्दा चाहिँ 50,000 आयो अरे होइन हो, आजको डेटमा चाहिँ हामीले 50,000मा चाहिँ किन्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ रहेको छ। यसरी गर्ने गर्दछ क्या। र हामीले 60,000मा चाहिँ बोन्डको कसैले दिइरहेछ भनेदेखि तर यसको इन्ट्रिन्सिक भ्यालु चाहिँ हाम्रो 50,000 छ भनेदेखि त्यस्तो अवस्थामा हामीले 60,000मा नकिन्ने है, किन भन्दाखेरि हामीलाई के भइरहेछ 50,000 माइनस 60,000 10,000 चाहिँ हामीलाई के भइरहेछ लस हुन्छ नि त है हो यस्तो अवस्थामा। तर यदि हामीलाई अफर चाहिँ कतिमा छ भन्दा 40,000मा छ तर यसको एक्ज्याक्टली बोन्डको भ्यालु चाहिँ कति छ त 50,000 छ भनेदेखि त्यस्तो अवस्थामा हामीलाई 40,000मा अफर गरेको छ भनेदेखि हामीले यसलाई के गर्ने त बाई गर्ने, किन भनेदेखि हाम्रो प्रफिट भइरहेछ। हाम्रो बोन्डको भ्यालु त 50,000 छ तर हामीलाई 40,000मै अफर गरिरहेछ, त्यसको अर्थ के हो भन्दा चाहिँ हामीले चाहिँ 10,000 चाहिँ हामीलाई नाफा हुनसक्छ है हो। त्यसै कारणले गर्दा चाहिँ हामीले चाहिँ यस्तो अवस्थामा चाहिँ बोन्डलाई चाहिँ पर्चेस गर्नुपर्छ। अर्थात् हाम्रो कन्क्लुजनमा आउँदा के भयो त भन्दा कुनै पनि बोन्डको इन्ट्रिन्सिक भ्यालु भन्दा चाहिँ मार्केट भ्यालु कम छ भनेदेखि त्यस्तो अवस्थामा हामीले के गर्ने त बोन्डलाई बाई गर्ने अर्थात् किन्ने। र अर्को कन्डिसन भनेको के हो भन्दा यदि इन्ट्रिन्सिक भ्यालु अफ द बोन्ड भन्दा चाहिँ मार्केट भ्यालु चाहिँ बढी छ भनेदेखि त्यस्तो अवस्थामा हामीले बोन्डलाई चाहिँ पर्चेस नगरिकन हामीले के गर्ने त सेल गर्नुपर्छ। जस्तै हामी यहाँ लेखौँ एउटा हाम्रो जस्तो कन्डिसनहरू रहेको चाहिँ एउटा के भयो हाम्रो यहाँ कन्डिसन भयो होइन, कन्डिसन। र अब हामीले के गर्दा हाम्रो डिसिजन के हुन्छ त, डिसिजन छ है हाम्रो। जस्तै मानौँ हाम्रो के छ यो इन्ट्रिन्सिक भ्यालु इज के हुन्छ त
इन्ट्रेन्सिक भ्यालु इज मोर देन के हुन्छ इन्ट्रेन्सिक भ्यालु मोर देन के हुन्छ त मार्केट भ्यालु हो। मार्केट भ्यालु भन्दा बढी बेलामा चाहिँ मार्केट भ्यालु भन्दा चाहिँ यदि इन्ट्रेन्सिक भ्यालु चाहिँ बढी छ भनेदेखि त्यस्तो अवस्थामा के गर्ने त भन्दा कुनै पनि एउटा इन्डिभिजुअल अथवा संस्थाले चाहिँ इन्ट्रेन्सिक भ्यालु भन्दा चाहिँ मार्केट भ्यालु बढी छ भनेदेखि त्यस्तो अवस्थामा उसले बाई नगरिकन के गर्ने त सेल गर्ने सेल गर्ने बेच्ने है। र अर्को भनेको के हो त नम्बर 2 मा भनेको यदि इन्ट्रेन्सिक भ्यालु चाहिँ के छ त लेस देन मार्केट भ्यालु भन्दा चाहिँ यदि इन्ट्रेन्सिक भ्यालु चाहिँ कम छ भनेदेखि त्यस्तो अवस्थामा हामीले के गर्नुपर्ने हुन्छ बाई गर्नुपर्छ अर्थात् किन्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यसरी हाम्रो डिसिजनहरू चाहिँ रहेको छ हाम्रो बोनसँग सम्बन्धित है। हामीलाई विशेष गरी एक्जाममा सोध्ने भनेको नि इन्ट्रेन्सिक भ्यालु अफ द बोन निकाल अब हामीले डिसिजन लिनुपर्ने हुन्छ। हामीले त्यस्तो अवस्थामा चाहिँ अब बोनलाई किन्ने कि बेच्ने है भन्ने कुरा पनि हामीले डिसिजन लिनुपर्ने हुन्छ है। जस्तै अब यसै गरी हामीले भ्यालुएसन अफ द बोन पनि पढिसक्यौँ है। र यसरी हामीले बोनको भ्यालुएसन कसरी गर्ने भन्ने कुरा पनि हामी पछि हेर्छौँ। त्यो भनेको अब न्युमेरिकलमा आउँछ नि त है। र भ्यालुएसन अफ द डिफ्रेन्ट टाइप अफ द बोन भनेपछि डिफ्रेन्ट टाइप अफ द बोन हुन्छ नि। जस्तै हाम्रो टाइप अफ द बोनमा अब पर्पेचुअल डेप हुन सकिन्छ है। कुपन बोन जस्तै अर्को के हुन्छ जेरो कुपन बोन हुन सकिन्छ जसमा चाहिँ इन्ट्रेस्ट नै दिँदैन है भन्ने कुरा रहेको छ। र अर्को बोन भनेको चाहिँ अब नर्मल रिडिमेबल बोन जुन बोन चाहिँ केही निश्चित टाइमपछि जसलाई चाहिँ रिडिम गर्ने गरिन्छ अर्थात् जसलाई रिपेमेन्ट गर्न सकिन्छ भन्ने कुरा रहेको छ हो। त्यो कुराहरू चाहिँ हामी सबै कुरा नेक्स्ट भिडियोमा गर्छौँ। र आज हामीले सानो कन्सेप्ट लियौँ यसरी बोन भ्यालु भनेको के हो र बोनलाई कसरी भ्यालुएसन गर्ने र साथसाथै बोनको फिचर्सहरू हामीलाई एक्जाममा सोधिरहेको हुन्छ नि हो। यसरी हामीले पढ्यौँ र अब हामी नेक्स्ट भिडियोमा चाहिँ सबै हाम्रो डिफ्रेन्ट टाइप अफ द बोन्डहरूको चाहिँ भ्यालुएसन कसरी गर्ने। जस्तै मानौँ न अब हामीले टाइप अफ द बोन्ड भनेर हामीले एक्जाममा सोधिहाल्यो भने अब हामीले के लेख्ने त यसमा मानौँ यसमा के छ टाइप्स अफ बोन भन्ने बित्तिकै अब हामीले जेनरली एउटा के हुनसक्छ अब पर्पेचुअल डेप हुन सकिन्छ है। पर्पेचुअल बोन्ड हुन सकिन्छ र साथसाथै अर्को भनेको जेरो कुपन बोन्ड भन्न सकिन्छ। र अर्को भनेको के हुन्छ त नर्मल रिडिमेबल बोन्ड पनि हुन सकिन्छ। के हुन्छ यसमा नर्मल रिडिमेबल बोन्ड भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। यसरी हाम्रो पर्पेचुअल बोन्ड भन्नुको अर्थ चाहिँ के हुन्छ भने जसको लाइफ पिरियड हुन्छ नि धेरै हुन्छ त्यसको अन्त्य कहिले हो भने थाहै हुँदैन के। अब बोनको चाहिँ अब अन्त्य नै हुँदैन कि उसको लाइफ नै इन्फिनेटिभ भन्छ नि यस्तो हो जसलाई नै हाम्रो जसको लाइफ पिरियड नै इन्फिनेटिभ हुन्छ के कति हुन्छ फिक्स नै छैन निरन्तर हुन्छ निरन्तर नै भइरहन्छ कि अनन्त छ के भन्छ हामी यसलाई अनन्त भन्छौँ है अनन्त भन्छौँ जसको चाहिँ इन्ड नै छैन के नो इन्ड है नो इन्डिङ भनेर चाहिँ हामीले यसरी बुझ्नुपर्छ। र अर्को भनेको चाहिँ के भन्दा पछि जेरो कुपन बोन्ड भन्नुको अर्थ के भन्छ जसमा चाहिँ नो इन्ट्रेस्ट केही पनि हुँदैन त्यसमा हुने मात्रै भनेको के हो त ओन्ली म्याचुरिटी भ्यालु मात्रै हुने गर्दछ र नर्मल रिडिमेबल बोन्ड भन्नुको अर्थ के हो भन्दा चाहिँ यो यस्तो बोन्ड हो है जुन बोन्ड के हुन्छ त त्यो बोन्ड चाहिँ स्पेसिफाइड पिरियड पछि अथवा स्पेसिफिक एउटा प्री अरेन्ज टाइम हुन्छ नि प्री डिटरमाइन्ड टाइम भनौँ न हो त्यो टाइममा चाहिँ रिडिम गर्ने गर्दछ भने चाहिँ के गर्छ रिपेमेन्ट गर्ने गर्दछ भन्ने कुरा चाहिँ रहेको छ। यसरी रिपेमेन्ट पनि गर्न सकिन्छ। जस्तै मानौँ न हामीले रिडिमेबल बोन्ड भन्ने बित्तिकै के मान्नुपर्छ भन्दा चाहिँ द बोन्ड इस्युड विथ द फिक्स्ड कुपन इन्ट्रेस्ट रेट एन्ड द म्याचुरेट पिरियड जसमा चाहिँ कुपन रेट पनि अथवा कुपन इन्ट्रेस्ट रेट हुन्छ नि हो त्यो पनि फिक्स हुने गर्दछ र साथसाथै म्याचुरिटी पिरियड पनि फिक्स हुने गर्छ हाम्रो नर्मल रिडिमेबल बोन्ड भन्ने कुरा रहेको छ। र यसरी हाम्रो प्रत्येक बोन्ड हुन्छ नि एउटा भनेको हाम्रो पर्पेचुअल बोन्ड र अर्को भनेको जेरो कुपन बोन्ड र अर्को लास्टमा रहेको चाहिँ यसमा नर्मल रिडिमेबल बोन्ड हो। यी सबै बोन्डहरूको चाहिँ कसरी
भ्यालुएसन गर्ने त भन्ने कुरा चाहिँ हामी अब नेक्स्ट भिडियोमा गर्छौँ, जुन हाम्रो एक्जाममा चाहिँ धेरै सोधिरहेको हुन्छ। र यसै गरी अब हाम्रो डिसिजन के जस्तै इन्ट्रेन्सिङ भ्यालु भन्ने कुरो अघि हामीले भइहाल्यो नि होइन, सबै कसरी लिने, बाई गर्ने कि सेल गर्ने कि भन्ने कुरा हामी सबै हेर्छौँ। र साथसाथै हामीले ओभर प्राइसिङ र अन्डर प्राइसिङ अफ द बोन्डको पनि हामीले डिटर्मिनेसन गर्ने कुराहरू पनि हामीले हेर्ने छौँ। र साथसाथै अनि अबका हामी नेक्स्ट भिडियोहरू हुन्छ नि, त्यो सबैमा हामीले यसमा बोन्डसँग सम्बन्धित एक्जाममा सोधिएका क्वेसनहरूको चाहिँ हामी सल्भ गर्छौँ। र आजलाई यति नै।